हेलो फ्रेंड्स, ग्रेट पर्सनालिटीजहरुले सधैं ठूलो सोच्नुहोस् भन्ने एडवाइस दिनुभएको त तपाईले सुन्नु नै भएको होला, जुन एकदमै राम्रो एडवाइस पनि हो। यदि हामीलाई आफ्नो लाइफमा केही ग्रेट अचीव गर्न छ भने हामीलाई ठूलो सोच्नु आवश्यक छ। बट हामी मध्ये धेरैले आफ्नो लाइफमा केही न केही ग्रेट ड्रीम त राखेका नै हुन्छौँ। म यस्तो बन्नेछु या यस्तो गर्नेछु भनेर हामी सबैले नै सोचेका हुन्छौँ। त्यसो भए हामी सबैको सोच किन पुरा हुँदैनन् त? आखिर त्यो के कुरा हो जसले गर्दा एकदमै थोरै मानिसहरूको मात्र सपना पुरा हुन्छ र उनीहरूले लाइफमा केही ग्रेट अचिभ गर्दछन् र बाँकी 99% मानिसहरू पढाइ, जब र देशमा नै आफ्नो लाइफ वेस्ट गरिदिन्छन्? के तपाईँलाई वास्तवमै लाग्छ कि ठुलो सोच्नाले मात्र तपाईँले सक्सेस अचिभ गर्नुहुन्छ या अरू पनि केही छ जसको तपाईँलाई सफलतातिर धकेल्न आवश्यक छ? त्यसैले यस भिडियोलाई लास्टसम्म हेर्नुहोला। आज हामी अथर डेभिड स्क्वाजरको बुक द म्याजिक अफ थिङ्किङ बिगबाट टप 5 लेसन्स दिनेछौँ, जसले तपाईँलाई ठुलो सोच राखी 100% आफ्नो सपना पुरा गर्नमा हेल्प गर्नेछ। क्योर युर सेल्फ फ्रम एक्सक्युज आइटिज। म्याक्सिमम पिपलहरू यसकारणले लाइफमा सक्सेसफुल बन्दैनन् किनभने उनीहरूलाई एकदमै ठुलो रोग लागेको छ। यस रोगले उनीहरूलाई बिस्तारै विक बनाइरहेको छ र मारिरहेको छ। यो रोगको नाम हो एक्सक्युजाइटिस, जसलाई हामी अल्छीपना पनि भन्ने गर्छौँ। यो रोगले तपाईँको बडीलाई त केही हार्म गर्दैन, तर पनि यो रोग अरू सबै रोगभन्दा धेरै नै खतरनाक छ। के तपाईँले कहिले हेलेन केलरको नाम सुन्नुभएको छ? उहाँ ब्लाइन्ड, डिफ र डम हुनुहुन्थ्यो। उहाँले न आँखा देख्न सक्नुहुन्थ्यो, न सुन्न सक्नुहुन्थ्यो, न त बोल्न नै सक्नुहुन्थ्यो, तर पनि उहाँ ग्रेट राइटर बन्नुभयो। त्यस्तै स्टिफेन हकिङको बडी पनि फुल्ली प्यारालाइज थियो, तर पनि उहाँ ग्रेट साइन्टिस्ट बन्नुभयो जसले बिग ब्याङ थ्योरी ल्याउनु भएको थियो। म्याक्सिमम पिपलहरूको बडी नर्मल नै हुन्छ भने उनीहरूको माइन्डले पनि राम्ररी काम गरिरहेको हुन्छ, तर पनि उनीहरू अनसक्सेसफुल हुन्छन् किनभने उनीहरू बाहना बनाइरहन्छन् र अल्छी गरिरहन्छन्। म भोलिबाट गर्छु, अर्को हप्ताबाट गर्छु या अर्को महिनाबाट गर्छु भन्दै हामी आफ्नो टाइम टोटली वेस्ट गरिरहेका हुन्छौँ। त्यसैले फर्स्ट लेसन, आफूलाई एक्सक्युज दिन बन्द गर्नुहोस् र काम गर्न सुरु गर्नुहोस्। हाउ टु थिङ्क बिग। आइन्स्टाइनको एउटा कोट छ जसमा आइन्स्टाइन भन्नुहुन्छ कि कल्पना ज्ञानभन्दा ठुलो हुन्छ। इमेजिनेसन एन्ड कल्पना हामी असीमित रूपमा गर्न सक्दछौँ। राइट ब्रदर्सले यदि मानिस उड्न सक्ने कल्पना नगर्नु भएको भए सायद प्लेन आज पनि बन्दैन थियो होला। त्यस्तै ग्राम बेलले दुई व्यक्ति टाढा बसेर पनि एकअर्कासँग कन्ट्याक्ट गर्न सक्ने कल्पना नगर्नु भएको भए सायदै आज हामी फोन कल गर्न सक्थ्यौँ होला। सबै कुरा कल्पनाबाट नै सिर्जना हुन्छ र कल्पना हामी असीमित रूपमा गर्न सक्दछौँ। इमेजिनेसनको कुनै पनि सीमा हुँदैन। यसै छेड तपाईँ केही ठुलो कल्पना गर्न सक्नुहुन्छ। एक्जाम्पल, तपाईँ यो कल्पना गर्न सक्नुहुन्छ कि तपाईँ ग्रेट साइन्टिस्ट या ग्रेट एक्टर बन्दै हुनुहुन्छ, या तपाईँ आफ्नो लाइफमा जे बन्न चाहनुहुन्छ त्यही कल्पना गर्न सक्नुहुन्छ। तपाईँको कल्पना रियालिटी बन्नेछ। तर तपाईँ यो सोच्दै हुनुहुन्छ होला कि मैले आफ्नो लाइफमा ठुलो कल्पना गरेको छु तर पनि मेरो लाइफमा केही भएको छैन। यदि यस्तो तपाईँ पनि सोच्दै हुनुहुन्छ भने अब आउने थर्ड लेसन तपाईँको लागि, गेट द एक्सन ह्याबिट। तपाईँको कल्पनाले तपाईँलाई केही ठुलो सोच्नमा हेल्प गर्नेछ, तर ठुलो सोचेर मात्र केही पनि हुँदैन। तपाईँलाई त्यस ठुलो सोचलाई पुरा गर्नका लागि एक्सन लिन पनि त्यति नै जरुरी हुन्छ। त्यो एक्सन नै हो जसले हुनै नसक्ने कुरालाई पनि रियालिटी बनाइदिन्छ। तपाईँ एक्सन लिनमा कहिले पनि एक्सक्युज नलिनुहोस्, न त स्लो एक्सन नै लिनुहोस्। तपाईँको जे पनि सोच छ त्यसमा तुरन्तै नै एक्सन लिइहाल्नुहोस्। यदि तपाईँलाई आफ्नो ड्रिम पुरा गर्नु छ भने तपाईँले एक्सन त लिनै पर्ने हुन्छ। तपाईँ तबसम्म बिल्कुलै सफल बन्नुहुने छैन जबसम्म तपाईँ एक्सन लिनुहुने छैन। आफ्नो ड्रिम एचिभ गर्ने सबैभन्दा राम्रो तरिका यही हो कि सिम्पली तपाईँ आफ्नो ड्रिमको लागि काम गर्न सुरु गर्नुहोस्, चाहे तपाईँलाई त्यस काम गर्न मन लागोस् या नलागोस्। गोल्स टु हेल्प यु ग्रो। तपाईँले ठुलो इमेजिन गर्नुभयो र त्यसमा काम पनि गर्न सुरु गर्नुभयो, तर म्याक्सिमम् चान्स यो हुन्छ कि तपाईँ लङ टाइमसम्म त्यस काम गर्नुहुन्न। मतलब एक टाइममा आएपछि तपाईँलाई त्यस काम गर्न मन लाग्दैन किनभने तपाईँले ठुलो रिजल्ट पाउनु भएको छैन। म्याक्सिमम पिपलहरूले यसकारणले काम गर्न छोड्दछन् किनभने उनीहरूले कुनै ठुलो रिजल्ट नै पाएका हुँदैनन्, जसको कारणले उनीहरू डिमोटिभेट हुन्छन् र काम गर्न छोडिदिन्छन्। यसको लागि अथर तपाईँलाई सिम्पल ट्रिक बताउनुहुन्छ। तपाईँ आफ्नो गोललाई सानो सानो टुक्रामा बाँडिदिनुहोस्। एक्जाम्पल, मानौ तपाईँ युट्युबकै एक कन्टेन्ट क्रिएटर हुनुहुन्छ र तपाईँ आफ्नो च्यानललाई 100K अनि 1,00,000 सब्सक्राइबर्स पुर्याउन चाहनुहुन्छ। यहाँ तपाईँ एकदमै न्यू क्रिएटर हुनुहुन्छ। यहाँ यदि तपाईँको गोल 1,00,000 सब्सक्राइबर्स छ भने यसकोलाई सानो सानो टुक्रामा बाँडिदिनुहोस्। सुरुमा 10 सब्सक्राइबर्स एचिभ गर्ने, त्यसपछि 50, 100, 300, 500 र 1,000 गर्दै 100Kसम्म पुर्याउने गोल राख्नुहोस्। यसरी सानो सानो गोल्स बनाउनु भयो भने तपाईँलाई एचिभ गर्न पनि सजिलो लाग्नेछ भने तपाईँ कन्टिन्युसली त्यस काम गरिरहन पनि सक्नुहुनेछ। मेक ग्रेटिट्युड फ्रेन्ड। वर्ल्ड ओलम्पिक्समा दुई स्पोर्ट्सम्यानहरू बिच ठुलो कम्पिटिसन चलेको थियो। एक स्पोर्ट्सम्यान एकदमै च्याम्पियन थियो जसले हर कोहीलाई जितेको थियो भने अर्को स्पोर्ट्सम्यान एकदमै नयाँ थियो। तर यस म्याचको लास्टमा जे भयो त्यो एकदमै सकिङ थियो। यस म्याचमा न्यू स्पोर्ट्सम्यानले त्यस च्याम्पियन स्पोर्ट्सम्यानलाई जितिदिएको थियो र आफ्नो न्यू च्याम्पियन बनेको थियो। यो सब कसरी भयो त? इन्टरभ्यूमा त्यस स्पोर्ट्सम्यानले एन्सर दियो कि उसँग पोजिटिभ एटिट्युड थियो। म्याचको टाइममा उसले भित्रभित्र आफैसँग भनिरहेको थियो कि म एकदमै राम्रो प्लेयर हुँ
र म यो गेम जसरी पनि जित्नेछु। त्यस सोर्सम्यानको यसै सोच र एटिट्युडले यसलाई च्याम्पियन बनाइदियो। त्यसैले पोजिटिभ र राइट एटिट्युड राख्नुहोस्, तपाईँ धेरै नै सक्सेसफुल बन्नुहुनेछ। यो भिडियो हामीले अथर डेभिड स्क्राइजरको बुक द म्याजिक अफ थिङ्किङ बिगबाट बनाएका हौँ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मका लागि भने हामी बिदा चाहन्छौँ। थ्याङ्क्स फर वाचिङ, टेक केयर।